नमस्ते, यहाँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ है। आज मैले सुकेको माछाको चटपटेको रेसिपी लिएर आएकी छु। मन परे लाइक, शेयर र कमेन्ट गरिदिनु होला। बनाउनमा एकदमै सजिलो र खानमा धेरै नै स्वादिलो हुन्छ यो। यसको लागि मैले 2 वटा सुकेको माछा लिएकी छु र यसलाई हातैले नै मसिनो टुक्रा गरेकी छु। चटपटेमा हाल्नको लागि 2 वटा प्याज, 6-7 वटा हरियो खुर्सानी, 3 वटा लसुन, 1 वटा कागती, 2 वटा टमाटर र अलिकति तेल लिएकी छु र सबैलाई काटेर राखेकी छु। कढाईमा अलिकति तेल हाल्ने र तेल तातिसकेपछि लसुनलाई फुराउने। लसुनलाई धेरै रातो नबनाउने। त्यसपछि माथिबाट माछालाई पनि राख्ने। माछा राखिसकेपछि एकछिन मजाले चलाउने। त्यसपछि 1 सानो चम्मच हर्दी हाल्ने र फेरि राम्रोसित मिक्स गर्दै 3-4 मिनेट पकाउने। रेसिपी मन परे लाइक, शेयर र कमेन्ट गर्न नबिर्सिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरेर मलाई सपोर्ट गरिदिनु होला। अब 1 सानो चम्मच रातो धुलो खुर्सानी हालेर फेरि मिक्स गर्ने। अब काटेको प्याजलाई पनि हाल्ने अनि फेरि सबैलाई पल्टाउँदै चलाउने। स्वाद अनुसार नुन पनि राख्ने। फेरि काटेको हरियो खुर्सानी पनि हाल्ने। खुर्सानी चाहिँ कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्दा पनि हुन्छ। टमाटरलाई पनि हाल्ने र एकछिन चलाएर ढक्कन लगाएर टमाटरलाई हल्का गल्न दिने। ढक्कन खोलेर कतिको पाक्यो भनेर हेरौँ। टमाटर हल्का गलिसकेको छ। अब यो माथि एउटा निम्बु निचोडेर रस हालिदिने। अब 1-2 पल्ट चलाएर निकाल्दिने। ल हेर्नुस् त हाम्रो चटपटे माछा तयार भइसकेको छ। यो माथि अलिकति काटेको धनिया छर्किदिने र अब यसको स्वाद लिन सक्नुहुन्छ हजुरहरूले। यस्तै मिठो मिठो रेसिपीको लागि मेरो अरू भिडियो हेर्दै गर्नुहोला। हस्त अर्को रेसिपीमा भेट्ने नै छु।